यसपालिको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2079 मे 2 मा पर्दैछ र 19 गते पर्दैछ। यो मनाउनको लागि हामीले 2 दिनको कार्यक्रम राखेका छौँ। पहिलो दिन 19 गतेमा चाहिँ मूल समारोह हामी गर्छौँ र अर्को दिनमा हामी यो टक सो गरेर अनि प्रस्तुतिकरणको कार्यक्रम राखेका छौँ। र यो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउँदै गर्दाखेरि यो पहिलादेखि चाहिँ अब क्यान महासङ्घले चाहिँ मनाउँदै गरिरहेको थियो र यसलाई चाहिँ नेपाल सरकारले 2074 सालमा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर र नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ आइसिटीमा काम गर्दै हुनुहुन्छ, आइसिटीसँग चाहिँ रिलेटेड हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई समेटेर एउटा चाहिँ नेसनल रूपमा चाहिँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ मनाउने चाहिँ निर्णय गरेको थियो र 4 चोटि चाहिँ गरिसकेका छ। यो चाहिँ 5औं चोटि हामी चाहिँ मनाइरहेछौँ र यसपालि चाहिँ यो दिवसको चाहिँ मूल नारा के छ भने गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भनी मूल नाराको साथ चाहिँ मनाइरहेछौँ। र यो मनाउँदाखेरि हामीले विभिन्न चाहिँ सङ्घ संस्था आइसिटीसँग रिलेटेड जुन चाहिँ निकायहरू छ, व्यक्तित्वहरू छ, उहाँहरूलाई चाहिँ निमन्त्रण दिएर चाहिँ मनाइरहेछौँ। र यो मनाउँदै रहँदाखेरि हामीले विभिन्न किसिमका केही निर्णयहरू पनि गरेका छौँ। जस्तै ICTday.gov.np एउटा चाहिँ वेबसाइट चाहिँ अद्यावधिक भएको छ। त्यो चाहिँ वेबसाइट मार्फत चाहिँ इन्फर्मेसनहरू प्रवाह गर्छौँ। त्यो बाहेक चाहिँ ह्यासट्याग पनि यहाँहरूले चाहिँ सोसियल मिडियामा चाहिँ पठाउँदाखेरि ह्यासट्यागमा चाहिँ नेपाल ICT डे 2022 भन्ने चाहिँ प्रयोग गर्छौँ र सामाजिक सञ्जालको पनि खाता चाहिँ खोलेका छौँ हामीले। र यसमा चाहिँ यो मनाउँदाखेरि 3वटा उपसमिति हामीले गठन गरेका छौँ। एउटा चाहिँ व्यवस्थापन उपसमिति, मूल समारोह समितिले 3वटा उपसमिति गठन गरेको छ र एउटा चाहिँ व्यवस्थापन उपसमिति छ, अर्को चाहिँ प्रचार प्रसारको उपसमिति छ र अर्को चाहिँ आइसिटी वारको चाहिँ सिफारिस र छनौट गरी सिफारिस गर्ने चाहिँ उपसमिति छ। 3वटा उपसमिति चाहिँ गठन भएको छ र उपसमितिले आफ्नो कामहरू अगाडि बढाइरहेछ। जस्तै व्यवस्थापनले कसरी चाहिँ यो 2 दिनको कार्यक्रम कसरी गर्ने, त्यसको लागि व्यवस्थापन स्टेज डेकोरेसनदेखि लिएर स्टेजमा चाहिँ अब डिस्प्ले बोर्डदेखि लिएर अब के चाहिन्छ, व्यवस्थापन कतिजनालाई चाहिँ निमन्त्रणा दिने अनि सबैको चाहिँ पत्रहरू सबै गइसकेको छ र भोलि नै कार्यक्रम छ। भोलि चाहिँ 11 बजे हामी यो कार्यक्रम सुरु हुन्छ मूल समारोह। र यसको चाहिँ आइसिटी वार्डको कुरा गर्दा पनि यस छनौट भइसकेको छ, सिफारिस भइसकेको छ र घोषणा चाहिँ भोलि मात्रै हुन्छ। भोलि चाहिँ अब घोषणा हुँदाखेरि हामीले 5वटा क्याटेगोरीमा चाहिँ आइसिटी वार्ड चाहिँ घोषणा गर्ने चाहिँ निर्णय गरेका छौँ। जस्तै नेसनल आइसिटी एक्सेलेन्ट अवार्ड 2022, अर्को चाहिँ आइसिटी एक्सेलेन्स अवार्ड वुमन 2022, त्यस्तै आइसिटी इनोभेसन अवार्ड 2022, त्यस्तै चाहिँ नेसनल आइसिटी अवार्ड 2022 पब्लिक सेक्टर र नेसनल आइसिटी अवार्ड 2022 चाहिँ प्राइभेट सेक्टर भनेर 5वटा क्याटेगोरीको 2टा संस्थासँग भयो। एउटा प्राइभेट संस्था र अर्को चाहिँ पब्लिक संस्था भयो र 3वटा चाहिँ व्यक्तिसँग छ। यो सबै अब सिफारिस भएको छ र त्यो चाहिँ भोलि चाहिँ घोषणा हुन्छ। र भोलिको गोरखापत्रमा यहाँहरूले चाहिँ माननीय प्रधानमन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको र श्रीमान सचिवज्यूको 3 जनाको चाहिँ शुभकामना सन्देश चाहिँ गोरखापत्रमा प्रकाशन गर्छौँ। त्यो बाहेक चाहिँ डकुमेन्ट्री पनि हामी प्रकाशन गर्छौँ। डकुमेन्ट्री भनेको मूल समारोहमा आज प्रसारण गर्छौँ। मूल समारोहमा चाहिँ माननीय मन्त्रीज्यू चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। त्यो बाहेक चाहिँ अरू विभिन्न सङ्घ संस्थाबाट जस्तै योजना आयोगको उपाध्यक्षज्यू विशेष अतिथि हुनुहुन्छ, प्रमुख अतिथि माननीय मन्त्रीज्यू हुनुभयो। त्यो बाहेक चाहिँ अरू मन्त्रालयका सचिवज्यूहरू, योजना आयोगका सदस्यज्यू लगायत चाहिँ गभर्नरज्यू लगायतका विभिन्न व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। अनि यो कार्यक्रमलाई चाहिँ हामीले लाइभ एनटिभीबाट चाहिँ लाइभ गर्छौँ
भोलिको कार्यक्रम र फेसबुक र युट्युबबाट पनि लाइभ गर्छौँ। अनि यसको उद्घाटन पनि अलि डिजिटल किसिमले नै हामी गर्छौँ। ड्रोनबाट र रोबोटबाट चाहिँ रिबन काट्ने र ड्रोनबाट चाहिँ पुष्प वर्षा गरेर यो कार्यक्रम चाहिँ शुभारम्भ हुन्छ। सबै सङ्घ संस्थाले आफ्नो कामहरूलाई चाहिँ डिजिटलाइज गरिराखेको छ र हामीले अब डिजिटलाइज सबैले आफ्नो आफ्नो किसिमले गरिरहँदा पनि हामीले सबैलाई इन्टिग्रेट गर्ने अवस्थामा छौँ। अब इन्टिग्रेट गरेर सबैलाई चाहिँ जति पनि एप्लिकेसनहरू छ इन्टिग्रेट गरेर एउटा एकै ठाउँबाट चाहिँ जस्तै नागरिकीय पनि गत हामी चाहिँ नेसनल के अरे यो आइसिटी डेको दिवसकै डेमा हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ उद्घाटन गरायौँ। त्यसमा अहिलेसम्म 25भन्दा बढी सेवाहरू आबद्ध भइसकेको छ। भन्दाखेरि सबै इन्टिग्रेट गरेर जुन नागरिकलाई सेवा चाहिन्छ त्यो इन्टिग्रेट गरिसकेको छ। त्यो बाहेक चाहिँ जति पनि एप्लिकेसनहरू छ नेपाल सरकारको सबैलाई इन्टिग्रेट गर्ने हामी क्रममा छौँ। अहिले हेर्दाखेरि अब यहाँहरूले हेरिराख्नु भएको छ अनलाइन पेमेन्टहरू गर्न सकिरहेको छौँ हामीले। अनि करिब नेपाल सरकारले जति पनि स्यालेरी होस् अथवा चाहिँ पार्टीको पेमेन्ट होस् सबैलाई करिब 90% भन्दा बढी अनलाइन चाहिँ पेमेन्ट भइरहेछ। अब विभिन्न संस्थाहरू जस्तै अब भनौँ महालेखा नियन्त्रक कार्यालयकै कुरा गऱ्यो भने त्यहाँ सिग्यास छ, पेमेन्टको कुरा त्यहाँबाट हुन्छ। सूत्र भने स्थानीय लेभलको लागि चाहिँ पेमेन्ट भइरहेछ। अर्थ मन्त्रालयको कुरा गऱ्यो भने एलएमबिआइएस चाहिँ सबै कम्प्युटराइज किसिमले चाहिँ हामी बजेट निर्माण गरिरहेछौँ। त्यो बाहेक चाहिँ थुप्रै प्रत्येक निकायले आफ्नो आफ्नो को प्रेजेन्स राखेको छ र एप्लिकेसनहरू बनाएको छ। त्यो अनुसारले कामलाई चाहिँ सजिलो हामी गरिरहेछौँ। जस्तै अहिले आएर तपाईँको पहिला त पोलिसीहरू हामीसँग छँदै थियो। जस्तै आइसिटी पोलिसी 2057, त्यसपछि 2067, त्यसपछि आइसिटी पोलिसी 2072 ल्यायौँ। अहिले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क 2076 मन्त्री परिषदबाट पास भएको छ। त्यसमा 8वटा पहलहरू 8वटा क्षेत्रहरू र 80वटा पहलहरू हामीले राखेका छौँ र 8वटा क्षेत्रमा 80वटा पहलहरू छन् र एउटा चाहिँ पहल चाहिँ डिजिटल फाउन्डेसन हुनेछ जुन चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतको निकायहरूमा छ। त्यसमा जस्तै अप्टिकल फाइबर ओछ्याउने काम छ, साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने काम, डाटा सेन्टरहरूलाई चाहिँ विस्तार गर्ने काम, डिजिटल सिग्नेचरलाई इम्प्लिमेन्ट गर्ने कामहरू सबै एकदम अगाडि बढेको छ। भन्दाखेरि सबै हामी कामहरू एकदम अगाडि बढाइरहेका छौँ र अहिले पहिला के हुन्थ्यो भने वेबसाइट बनाएर आफ्नो इन्फर्मेसन नेपाल सरकारले भनौँ सिटिजनलाई अथवा चाहिँ संस्थालाई प्रोभाइड गरिरहेको थियो भने अब 2A कम्युनिकेसन पनि भइरहेछ। भने व्यक्तिहरूले चाहिँ अब जस्तै नागरिकता लिनु पर्यो भने अनलाइन चाहिँ भर्न सक्छ, एनआइडीको लागि अनलाइन चाहिँ विवरण भर्न सक्छ, पासपोर्टको लागि अनलाइन भर्न सक्छ, त्यस्तै चाहिँ ड्राइभिङ लाइसेन्सको लागि अनलाइन भर्न सक्छ र भेरिफाई भएपछि अब कुन डेटमा उहाँको चाहिँ बायोमेट्रिक लिनुपर्छ त्यो बायोमेट्रिक पनि को डेटमा आउनुहुन्छ बायोमेट्रिक दिएर जानुहुन्छ। भन्दाखेरि 2A कम्युनिकेसन पनि भएको छ र यसलाई हामी इन्टिग्रेटेड वेमा लाने प्रयासमा छौँ। त्यो भयो भने अब व्यक्तिको घरसम्म डाइरेक्ट त्यहाँसम्म पुर्याउने काम जस्तै एनआइडी अभियानको रूपमा अगाडि बढेको छ। अलरेडी थाहा छ यहाँहरूलाई। यो पुरै कम्प्लिट भइसकेपछि हामीसँग चाहिँ अब 10वटा औँलाको इन्फर्मेसन लगायत व्यक्तिगत इन्फर्मेसन सबै हुन्छ। त्यो भएपछि अब त्यो डाटा हामीसँग कम्प्लिट भइसकेपछि अब अरूतिर पनि फेरि डाटा चाहिँ कलेक्ट गर्नु पर्दैन। त्यही डाटा चाहिँ सबै ठाउँमा सेयर हुन्छ। जुन ठाउँमा जति विवरण चाहिन्छ त्यति विवरण चाहिँ उहाँहरूले एक्सेस गर्नुहुन्छ। अनि एडिसनल विवरण चाहिन्छ भने मात्रै चाहिँ कलेक्सन गर्नुहुन्छ र त्यो चाहिँ रिपोर्टको रूपमा चाहिँ हामी युज गर्न सक्छौँ। त्यसैले दोहोरो तेह्रो चाहिँ अब जुन कलेक्सन भएको अवस्था छ अहिले त्यो सबै हट्छ, बिस्तारै हट्छ। मैले अघि पनि भने यो मन्त्रालयले नेपाल सरकारले भनौँ डिजिटल नेपाल फ्रेमवर्क ल्याएर 8वटा क्षेत्रहरू र 80वटा पहलहरूमा चाहिँ कामहरू अगाडि बढाएको छ। अनि यसलाई सबैले निकायले आफ्नो आफ्नो तर्फबाट चाहिँ कामहरू अगाडि बढाएको छ र अब हामीले यसलाई अझै थप प्रभावकारी गर्नको लागि विश्व ब्याङ्कको सहयोगमा हामीले चाहिँ एउटा डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट ल्याइरहेछौँ। त्यसमा के बढीभन्दा बढी के हामी फोकस गरिरहेका छौँ भने सबभन्दा पहिला हामीलाई चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर चाहिन्छ। जस्तै अप्टिकल फाइबर हुन त हामीले एनटिएबाट
नेपाल दूरसञ्चार प्राधिकरणबाट अप्टिकल फाइबरहरू चाहिँ देशभरि चाहिँ ओछ्याउने काम अगाडि बढेको छ र कति अझै चाहिँ मिसिङ ठाउँ छ र अझै जुन स्पिडमा चाहिने हो हामीलाई ब्यान्डविड्थ चाहिने हो इन्टरनेटको त्यति हुन सकेको छैन। त्यसैले त्यो अनुसारको हुनको लागि हामीले वर्ल्ड ब्याङ्कको सहयोगबाट अप्टिकल फाइबरहरू जुन ठाउँमा मिसिङ छ त्यहाँ ओछ्याउने, अप्टिकल फाइबर गयो भने सबै ठाउँमा गयो भने इन्टरनेट चाहिँ एक्सेस गर्न हामीलाई धेरै सजिलो हुन्छ। अनि इन्टरनेटलाई अझै सस्तो गर्नको लागि हामीले डाइरेक्ट चाहिँ नेपालबाट समुद्र किनारसम्म कनेक्टिभिटी चाहिँ लान्छौँ त्यही प्रोजेक्टबाट। अनि त्यो भयो भने हामी चाहिँ भर्चुअल ल्यान्डिङ स्टेसन भन्छौँ, नेपालमा चाहिँ बोर्डरमा हुन्छ। अनि त्यहाँबाट इन्टरनेट आएपछि हामी चाहिँ सबै ठाउँमा डिस्ट्रिब्युट गर्छौँ। भन्दाखेरि अहिले जुन सेग्रिगेटेड वेले चाहिँ इन्टरनेट आइरहेको छ, आइएसपीहरूले छुट्टा छुट्टै किसिमले चाहिँ इन्टरनेट ल्याइराख्नु भएको छ बाहिरबाट, इन्डियाबाट, चाइनाबाट। त्यो चाहिँ एकैचोटि कन्सोलिडेटेड हामी ल्यायो भने, थोकमा ल्यायो भने सस्तो पनि हुन्छ। अनि त्यसको लागि इक्विपमेन्टहरू पनि चाहिन्छ ट्रान्समिसन गर्नको लागि डाटालाई। त्यो अनुसारले हामी त्यो अनुसार काम गरिरहेछौँ। त्यो बाहेक चाहिँ व्यक्तिलाई चाहिँ भनौँ अवेरनेस चाहिन्छ। यो डिजिटलमा भनेको शिक्षा चाहिन्छ। शिक्षा त हुन त अब कलेजहरू हामी खोलिसकेका छौँ आइटीको, त्यस्तै चाहिँ ट्रेनिङ इन्स्टिट्युटहरू त छँदैछ। तर चाहिँ व्यक्तिहरूलाई पनि, साधारण जनताले पनि राम्ररी कसरी चाहिँ युज गर्न सक्छ आफ्नो मोबाइल फोन, ल्यापटपमा बढीभन्दा बढी डिजिटलमा कसरी काम गर्न सक्नुहुन्छ, त्यसको ट्रेनिङहरू चाहिन्छ। त्यो ट्रेनिङ गर्नको लागि हामीले चाहिँ अब जस्तै स्टाफ कलेज भयो, सिटिबिटी भयो, त्यस्तै अरू ट्रेनिङ इन्स्टिट्युटहरू हुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी ट्रेनिङहरू सञ्चालन गर्छौँ। र व्यक्तिहरूले प्रायः जस्तो भनौँ मार्जिनलाइज पिपुलहरू हुनुहुन्छ, जस्तो ओल्ड एजेस वुमनहरू भयो, वञ्चितमा परेका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई फोकस गरेर उहाँहरूलाई चाहिँ ट्रेनिङ दियो भने उहाँहरूले चाहिँ आफ्नो मोबाइलबाट पनि पेमेन्ट गर्न सक्ने, केही कुरा सिक्नु पऱ्यो भने मोबाइलबाट पनि सिक्न सकिन्छ भने त्यस्तो कार्यक्रम हामी ल्याइरहेको छौँ। त्यो बाहेक चाहिँ हामीले डाटा सेन्टर पनि यो प्रोजेक्टबाट बनाइरहेको छौँ। 10 वाटको चाहिँ 2टा डाटा सेन्टर चाहिँ प्रादेशिक स्तरमा स्थापना गर्ने चाहिँ ल्याइरहेको छौँ। त्यो बाहेक चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई कसरी यहाँ भित्राउन सकिन्छ, एट्र्याक्ट गर्न सकिन्छ, त्यो अनुसारले कार्यक्रमहरू ल्याइरहेको छौँ। र नेपालमा हाई एल्टिट्युड ठाउँ छ, त्यसैले हाई एल्टिट्युड ठाउँमा डाटा सेन्टर हामीले स्थापना गऱ्यो भने थोरै विद्युत खपत भएर अनि डाटा सेन्टर सञ्चालन गर्न सकिन्छ। त्यसैले नेपाललाई एउटा डाटा होस्टिङ कन्ट्रीको रूपमा हामी चाहिँ अगाडि बढाउन सक्छौँ। किनभने हामीसँग एउटा चाहिँ हाइड्रो पावरको पोटेन्सियल छ, राम्रो छ। अनि माथि चाहिँ डाटा सेन्टर राख्यो भने हाई एल्टिट्युडमा थोरै खर्चमा चाहिँ डाटा सेन्टर चाहिँ अपरेसन गर्न सकिन्छ। त्यसैले हामी एट्र्याक्ट गर्न सक्छौँ, यहाँ अरू देशको डाटालाई चाहिँ यहाँ चाहिँ होस्ट गर्नको लागि एट्र्याक्ट गर्न सक्छौँ। हामी त सन्तोषजनक छौँ। जहाँ पनि आइटीको विकास हुँदाखेरि अब विदेशमा भनौँ जुन डेभलप कन्ट्रीहरू छ त्यहाँ पनि सुरुमा त यस्तै हामी जस्तै हुन्छ, हामी जस्तै अहिले फेस गरिरहेको छौँ च्यालेन्जेसहरूमा फेस गरिरहेको चुनौतीहरू त्यस्तै चाहिँ फेस गरिरहेको हुन्छ। तर अब चाहिँ धेरै ट्र्याकमा आइसकेको छ। अब बिस्तारै चाहिँ हामी अब जान्छौँ, सबै इन्टिग्रेटेड वेमा जान्छौँ। जस्तै अहिले एनआइडीको लागि विवरण भनौँ 75 जिल्लाबाट र स्थानीय लेभलबाट चाहिँ कलेक्सन गर्ने चाहिँ कार्यक्रम अगाडि बढेको छ। अनि डाटा त्यहाँबाट कलेक्सन भयो भने अनि पासपोर्ट लिनको लागि फेरि अर्को डाटा चाहिँ चाहिँदैन, त्यही डाटा चाहिँ सेयरिङ हुन्छ। त्यस्तै पासपोर्ट डिपार्टको कुरा भयो, त्यस्तै भाइटल रेजिस्ट्रेसनको कुरामा पनि यो सबै डाटा सेयरिङ हुन्छ। जस्तै कुनै एकजना व्यक्तिको भनौँ अहिले जन्म भयो, आज जन्म भयो, त्यो व्यक्ति चाहिँ पछि गएर स्कुल जान्छ भनौँ 3 वर्ष 4 वर्षमा चाहिँ स्कुल जान्छ, शिक्षा मन्त्रालयलाई चाहिन्छ होला त्यो डाटा। त्यही व्यक्ति चाहिँ 16 वर्षपछि नागरिक हुन्छ, गृह मन्त्रालयलाई चाहिन्छ त्यो डाटा। 18 वर्ष भएपछि मतदाता हुन्छ, निर्वाचन आयोगलाई चाहिन्छ। अनि त्यही व्यक्ति चाहिँ बसाइसराई गर्छ र सोसल सिक्युरिटी पनि पछि त्यही व्यक्तिलाई दिइन्छ। भन्दाखेरि त्यही डाटालाई चाहिँ हामी सेयरिङ गरेर काम अगाडि बढायो भने राम्रो हुन्छ। त्यो अनुसारले नै काम अगाडि बढेको छ। मैले हेरिरहँदाखेरि अब धेरै अगाडि बढेको छ। जस्तै हाम्रै मन्त्रालयको कुरा गरौँ, हाम्रो मन्त्रालयमा अहिले चिठी पत्र जति पनि आउँछ सबै चाहिँ प्रोसेस सबै हुन्छ, अटोमेटिक हुन्छ, डिजिटल सिग्नेचर युज गरेर हुन्छ। त्यस्तै चाहिँ
टिप्पणी फाइलहरू पनि सदर पनि यसबाटै हुन्छ। हामीले अर्को ठाउँमा पठाउनु पऱ्यो भने हामी यसबाटै सबै सिस्टमबाटै गर्छौँ। हामीसँग चाहिँ GIOMS भन्छौँ, हामी गभर्मेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम भन्छौँ। र यो सिस्टम प्रधानमन्त्री कार्यालयमा लागू भइसक्यो 15 गतेबाट, गत 15 गतेबाट लागू भइसक्यो। र हाम्रो विभागहरूमा मन्त्रालय अन्तर्गतको विभागहरू 5वटा विभागमा लागू भइसकेको छ। र बिस्तारै हामी मन्त्रालय अन्तर्गतका 18वटा संस्थाहरूमा चाहिँ युज गर्नको लागि हामीले पत्राचार गरिसकेका छौँ। र बिस्तारै अरू मन्त्रालय निकायहरूमा चाहिँ यो चाहिँ युज हुँदै जान्छ। तर स्थानीय लेभलको कुरा गर्दाखेरि अझै इन्फ्रास्ट्रक्चर सबै ठाउँमा राम्ररी पुगेको छैन। इन्टरनेटको ब्यान्डविड्थ पनि जुन अनुसारको हुनुपर्ने त्यो अनुसारले हुन सकेको छैन। हुन त हामीले अब 77वटा जिल्लामा हामीले 5G चाहिँ पुर्याएका छौँ, 4G चाहिँ पुर्याएका छौँ। र 5G टेस्ट गर्नको लागि NTCलाई चाहिँ हामीले निर्णय गरेर जिम्मा दिएका छौँ। उहाँहरूले चाहिँ यसको परीक्षण चाहिँ गर्दै हुनुहुन्छ। तर यसको अझै चाहिँ मैले ब्यान्डविड्थको कुरा गरेँ, ब्यान्डविड्थ चाहिँ बढाउनको लागि अप्टिकल फाइबरको कुरा जुन DNA प्रोजेक्टबाट हामी पनि ल्याइरहेका छौँ र NTA-बाट पनि अगाडि बढेको छ। यो सबै भएपछि स्थानीय लेभलसम्म पनि मजाले त्यहाँ स्थानीय लेभलमा काम गरेपछि त्यो डाटा सेन्ट्रल सर्भरमा आउँछ र सबैले सेयर गर्न सक्छ, त्यस्तो अवस्था हुन्छ। अब त्यो करिब 15-20 वर्ष अगाडिको कुरा हो। त्यो बेला कस्तो हो भने अब सबै काठमाडौँमा नै बस्न खोज्ने IT कम्पनीहरू, इन्जिनियरहरू सबै काठमाडौँमा बस्न खोज्ने। त्यो बेला अलि बाटोको पनि अलि समस्या नै थियो त्यो बेला बनेपासम्म पुग्न। त्यही भएर चाहिँ अलिकति त्यो बेला अप्ठ्यारो भयो। हुन त केही दिन चाहिँ IT कम्पनीहरू त्यहाँ बसे। तर अहिले आएर हामी खुमलटारको रेडियो नेपालको जग्गा छ, त्यहाँ चाहिँ नलेज पार्क चाहिँ स्थापना गर्नको लागि हामी कार्यक्रम अगाडि बढाएका छौँ। र त्यो भयो भने हामीले चाहिँ सबै नजिकै यहाँ IT पार्क पनि नजिकै हुन्छ, नलेज पार्कमै चाहिँ IT पार्क हुन्छ। र त्यो बाहेक चाहिँ हामीले यो DNA प्रोजेक्टबाट नै अरू क्षेत्रमा पनि, अरू प्रदेशमा गएर पनि यहाँ भनौँ जग्गा चाहिँ उपलब्ध हुन अलिक गाह्रो छ भने अरू प्रदेशमा पनि हामी जग्गा उपलब्ध गरेर अहिले त कस्तो भने IT भनौँ अप्टिकल फाइबरहरू सबै ठाउँमा ओछ्याउन सक्छौँ। त्यो कार्यक्रम पनि अगाडि बढेको छ। र हामीले सेक्युरिटी, इलेक्ट्रिसिटी चाहिँ प्रोभाइड गर्न सक्यो भने जुन ठाउँमा बसेर पनि IT-मा काम गर्न सकिन्छ। अहिले नेपालमा पनि 500 भन्दा बढी इन्जिनियर भएका चाहिँ थुप्रै कम्पनीहरू छ जसले चाहिँ विदेशको काम चाहिँ यही नेपालमा बसी गरिराख्नु भएको छ। भन्दाखेरि हामीले IT पार्क पनि त्यो अनुसारले जुन चाहिँ मल्टिनेसनल कम्पनीहरू छ उनीहरूलाई यहाँ ल्याउन सक्छौँ र उहाँहरूको लागि ब्रान्च खोल्न पनि हामीले चाहिँ योजना बनाएका छौँ। IT-मा चाहिँ नीतिहरू बनेको छ, निर्देशिकाहरू बनेको छ। ऐन चाहिँ संसदमा दर्ता भएको छ तर चाहिँ पास भएको अवस्था छैन। तर चाहिँ कामहरू निर्देशिकाबाट पनि काम धेरै अगाडि बढेको छ। र पोलिसीहरू अहिले जस्तै भर्खर हामीलाई चाहिँ समय सापेक्ष चाहिँ साइबर सुरक्षा नीति चाहिएको छ। त्यसको हामी चाहिँ मसौदा तयार गरिसकेका छौँ, फाइनल अवस्थामा छ, मन्त्री परिषदमा अब पठाउने क्रममा छ। अनि त्यो बाहेक चाहिँ हामीले अब डिजिटलको काम गर्नको लागि डिजिटल नेपाल फ्रेमवर्क ल्याएका छौँ, डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट पनि ल्याएका छौँ। भन्दाखेरि अब नीतिगतमा सबै हामीसँग छ। जस्तै पहिला चाहिँ विद्युतीय कारोबार ऐन 2063 थियो, अनि 2064 नियमावली थियो र अझै त्यसबाटै हामी काम डिजिटलमा गरिरहेछौँ। र समयक्रममा चाहिँ अरू ऐन नियमहरू पनि आउँदै गर्छ। तर कार्यान्वयनको कुरा यहाँले गर्नुभयो, कार्यान्वयन पनि भइरहेछ। तर चाहिँ अब जुन एउटा ऐनबाट चाहिँ भनौँ जस्तै निर्वाचन आयोगले मतदाता नियमावली चाहिँ कलेक्सन गर्छ। मतदाता नियमावली चाहिँ कलेक्सन गर्दाखेरि मतदाताको छुट्टै ऐन छ, नागरिकताको छुट्टै ऐन छ। भन्दाखेरि उहाँहरूको छुट्टा छुट्टै ऐन भएको हुनाले उहाँहरू आफ्नो अनुसारले कलेक्ट गरिराख्नु भएको छ। तर हामीले के सोचिरहेको छ, अब इन्टिग्रेटेड वेमा एउटा चाहिँ ऐन छाता ऐन होस्, त्यो ऐनले के गरोस् भने सबैलाई समेटेर जति पनि ऐनहरू छ यो IT-सँग रिलेटेड सबैलाई समेटेर हामीले एकै ठाउँमा ल्याउँ। अनि त्यो भयो भने अब एक ठाउँमा डाटा कलेक्सन हुन्छ, त्यो नै सबैले सेयर गरिन्छ। जस्तै हामीले IT पोलिसीकै कुरा गर्दाखेरि पहिला IT पोलिसी छुट्टै थियो, ICT पोलिसी हामी ल्यायौँ। तर इन्टिग्रेटेड किसिमको जस्तै अहिले ब्रोडब्यान्ड पोलिसी छुट्टै छ, टेलिकम पोलिसी छुट्टै छ, यो सबैलाई कम्पाइल गरेर एउटा चाहिँ ICT चाहिँ इन्टिग्रेटेड ICT पोलिसी चाहिँ हामी चाहिँ ड्राफ्ट गर्दैछौँ। त्यो भने पोलिसी पनि इन्टिग्रेटेड वेले आउँछ, त्यसपछि ऐन पनि यो चाहिँ इन्टिग्रेटेड वेले आउँछ।
अनि कामहरू पनि इन्टिग्रेटेड वेले हुन्छ अनि त्यसपछि त्यो डाटा चाहिँ सबैले सेयर गर्नुहुन्छ। त्यो अनुसारै कामहरू बढाइरहेको छ। पक्कै पनि सञ्चार तथा सूचना प्रविधिको एकदम योगदान हुन्छ, किनभने यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। एउटा पेमेन्टकै कुरा गरौँ, हामीले पेमेन्ट गर्नको लागि पहिला चाहिँ लाइनमा बसेर क्यास लिएर चाहिँ ब्याङ्कमा जानु पर्थ्यो। अहिले चाहिँ घरमा बसी आफूलाई जुन बेला फुर्सद हुन्छ त्यो बेला हामी चाहिँ पेमेन्ट गर्छौँ। अहिले पेमेन्ट गरिरहेछौँ भनेपछि एउटा पेमेन्टको कुरा कति सजिलो भएको छ। त्यस्तै अब आइटीसँग रिलेटेड जुन कामहरू छ भनौँ, जस्तै अफिसकै काम, अब भनौँ अफिसमा मैले आएँ अनि फाइल चाहिँ प्रोसेस भयो, सचिवले केही मलाई पठाउनु भएको छ फाइल, अनि म फरवर्ड गर्छु अनि त्यसपछि भनौँ सचिव कहाँ जान्छ, उहाँहरूले तल चाहिँ इन्जिनियर कहाँ पठाउनुहुन्छ अनि त्यसपछि फेरि प्रोसेस गरेर फेरि ब्याक टु आउँछ। कहिलेकाहीँ हामी चाहिँ बाहिर भनौँ कुनै कार्यक्रममा भइरहेको अवस्थामा पनि हामीले त्यहाँ बसी आफ्नो मोबाइलमा बसी डिजिटल सिग्नेचर लगाएर हामी फाइललाई स्वीकृत गर्न सक्छौँ, चिठीलाई चाहिँ फरवर्ड गर्न सक्छौँ। भन्दाखेरि धेरै चाहिँ फास्ट भएको छ। हामी कहाँ नै मन्त्रालयमा सिस्टम इम्प्लिमेन्ट भएपछि हामीलाई धेरै सजिलो भएको छ। एउटा चाहिँ रेकर्डिङको हिसाबले पनि सजिलो भएको छ र फाइल प्रोसेस गर्नको लागि पनि एकदम सजिलो भएको छ। त्यसैले यसले आइसिटीको युजले धेरै हामीलाई कामलाई चाहिँ धेरै सजिलो बनाएको छ। यस्तो छ कि अब काम जहिले पनि जुनसुकै देशमा पनि आइसिटीको विकास हेर्दाखेरि अलिकति स्लो नै हुन्छ। हामी कहाँ पनि अलिक स्लो भयो, तर अहिले आएर चाहिँ धेरै चाहिँ अगाडि बढेको छ अहिले हेर्दाखेरि। तर चाहिँ के हुन्छ भने अलि समन्वय, अब एउटा घरमै नै भनौँ, घरमा चाहिँ काम गर्दाखेरि डिसिसन केही लिनु पऱ्यो भने अब सरसल्लाह गरेर गर्नुपर्ने हुन्छ। यो त आइसिटी अब सबै मन्त्रालय एकअर्कोसँग चाहिँ रिलेट भएर एकअर्कोसँग कोअर्डिनेट गरेर काम गर्नुपर्ने हो। त्यसैले यो काम गर्दाखेरि अलिकति टाइम लाग्छ नै। यसको लागि चाहिँ पोलिसीहरू बनाउनुपर्छ, टेक्निकल म्यान पावरहरूलाई चाहिँ तयार गर्नुपर्ने हुन्छ, टेक्निकल आर्किटेक्चर हामी भन्छौँ, आर्किटेक्चरहरू बनाउनु पर्ने हुन्छ, त्यो अनुसारको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त्यसैले अलिकति टाइम लाग्छ नै, तर चाहिँ हामी चाहिँ एकदम राम्रै चाहिँ प्रोग्रेसमै छौँ। हामी चाहिँ अब छिटै नै सबै इन्टिग्रेटेड वेले चाहिँ कामहरू अगाडि बढाउँछौँ। अब डिजिटल सिग्नेचर युज गरेर आधिकारिक रूपमा नै सबै कामहरू अगाडि बढाउँछौँ। यहाँले समग्रमा सबै कुरा चाहिँ समेट्नु भएको छ। अब मैले भन्दाखेरि अब जति पनि निकायहरू छ सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो किसिमले काम अगाडि बढाउनु भएको छ डिजिटलाइजेसनको लागि। र नेपाल सरकारले विभिन्न चाहिँ ऐन नियमहरू जुन चाहिँ आइसिटीसँग रिलेटेड छ त्यसलाई पनि अब निर्देशिका ऐनहरू ड्राफ्ट गर्ने काम, जस्तै इ कमर्सको चाहिँ ऐन चाहिँ पनि ड्राफ्ट भइसकेको अवस्था छ। हामीले आइटी एक्ट पनि ड्राफ्ट गरेर संसदमा दर्ता गराएका छौँ। भन्दाखेरि कामहरू सबै अगाडि बढेको छ। हामीले चाहिँ अब पोजिसनहरू पनि नयाँ जस्तै कम्प्युटरमा धेरै पोजिसनहरू पनि धेरै क्रिएट अहिलेको अवस्थामा धेरै गरिरहेछौँ। सङ्घ संस्थाहरू पनि यो आइसिटीसँग रिलेटेड सङ्घ संस्थाहरू पनि धेरै सरकारीमा पनि खुल्दै आएको छ। त्यसैले अब यो एकदम अगाडि बढिरहेछ भने अब यहाँहरूको पनि अब सबैजनाको सबै देशवासीको पनि सहयोग चाहिँ के चाहियो भने हामीले काम गर्दाखेरि अब पहिला जुन भनौँ फिजिकल मोडमा भइरहेको थियो, अब चाहिँ डिजिटल मोडमा बढीभन्दा बढी यहाँहरूले गर्नुभयो भने अब यहाँहरूको चाहिँ जुन समय छ, समय पनि बचत हुन्छ, काम पनि छिटोभन्दा छिटो हुन्छ र त्यसको रेकर्ड पनि हुन्छ। त्यसैले मैले चाहिँ यहाँहरूलाई निवेदन गर्दाखेरि यहाँहरूले के गर्नुहोस् भने डिजिटल प्रविधि युज गरेर काम चाहिँ गर्नुहोस् भनेर म चाहिँ निवेदन गर्न चाहन्छु।